आज हामी कार्तिक 8 गतेबाट देशभरि रिलिज हुन लागिरहेको नेपाली कथानक चलचित्र पोइपर्यो काली फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। यही कार्तिक 8 गतेबाट नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म देशभरि रिलिज हुने भएको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको एकदमै धेरै नै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र राम कहानी फिल्मबाट निकै नै चर्चामा आएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई पोइपर्यो काले फिल्ममा देख्न पाउने भएका छौँ। यो नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो फिल्मलाई निर्माण गरेका छन् शिशिर राणाले। पोइपर्यो काले फिल्मको गीत सङ्गीत र पोस्टर र ट्रेलर पनि सार्वजनिक भइसकेको छ र दर्शकबिनहरूले एकदमै धेरै नै मन पराइराख्नु भएको छ र राम्रो कमेन्ट पनि गरिसकेका छन्। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म पूर्ण रूप कमेडीमा आधारित रहेको छ। यो फिल्ममा नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएकी छिन् भने यसै गरी आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन्। नायिका पूजा शर्मा अहिलेको महँगी नायिका भएकी छिन्। यसै गरी सौगात मल्ल र कृष्टि श्रेष्ठले कति पारिश्रमिक लिएका छन् भने खुलासा गरेका छैनन्। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म दर्शकबिनहरूले एकदमै कुरेर बसिराख्नु भएको छ। यो फिल्म कार्तिक 8 गते रिलिज हुँदैछ। हस् त यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू यो फिल्म हेर्नको लागि कत्तिको आतुर हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। हस् त धन्यवाद।